là अहिले हामी सौरा छ, सौराको यो कुन हो, यसलाई के ठाउँ हुन्छ? तर यहाँ विजय मैले एउटा कुरा भन्न मन लाग्यो क्या, के कुरा? हामी चितवनमै जन्मे है, चितवनमा घर छ, सौरा निकुञ्ज यहीँ छ, तर हामी यति हिँड्छौँ भनेर पनि काम लागेन, चितवनमा घर भएर पनि काम लागेन है, हामीलाई हेर्न पनि आउँदैन। म त अर्को जन्ममा त यहाँ कि हात्ती कि गैँडा बन्न मन लागेको थियो, अनि हेर्न त आउँछ नि यहाँ होइन, हात्ती गैँडा भालु सर, हामी मान्छे भएर यति हिँड्छौँ भनेर कसैले हेर्दैन, गिटार बजाइराखेको त हो पहिला भ्यू पनि बवाल छ, म ट्याक्क अब कारमा गइन्छु, मेरो कारमा अब हामी यहाँ एकछिन बस्छ 5 मिनट जति, त्यसरी हामी यिनीहरूलाई सबै धेरै उहाँ गएर लिएर आउँछ, ल आजलाई यति नै, ल बिच बाटो भेटौँ ल।